हेलो नमस्ते, वेलकम ब्याक टु माई ब्लग है। आन्टी चाहिँ म चाहिँ घरमा छुइनँ, मेरो आफ्नो घरमा चाहिँ बिहा भएर गएको। म कहाँ छु भन्दा माइत घरमा छु। यो पछाडि देखेको चाहिँ मेरो माइत घर हो है। अब म चाहिँ आज यसो बारी घुम्नु मन पऱ्यो क्या। बारी घुम्दा पनि त तपाईँहरूलाई पनि देखाउँ भनेर नि। मेरो मम्मीको बारीमा एकदमै बेसी मिहिनेत गर्नुहुन्छ होइन। म चाहिँ फर्स्टमा आउने बित्तिकै चाहिँ एउटा चिज देखेर चाहिँ जसरी भएर तर्सेको थिएँ कि, त्यो तपाईँहरूलाई फर्स्टमा देखाउँछु। हेर्नुहोस् ल कस्तो छ, हेर्नुहोस् न। घामले टल्केरै देखेनौ, यहाँ पछाडि देख्नुभयो। म चाहिँ यो पाराबाट देखेर यस्तो तर्सेको थिएँ कि। अन्त के रहेछ भनेको त, यस्तो तर्सले बनाएको रहेछ। अनि किन बनाउनु भएको भनेको त, पुरा मृग आउँछ अरे। मृगले चाहिँ कोपी खाइदिन्छ अरे यहाँनिर बारीमा। राम्रै कोपी लगाउनु भएको छ। ऊ परासम्म चाहिँ यो परास डल्लै हुन्छ ऊ तपाईँदेखि। यो कोपीको बिउ चाहिँ मैले नै ल्याइदिएको थिएँ मम्मीलाई, अनि मम्मीले यसरी लगाउनु भएको छ है। थुप्रो छ मम्मीको खेतीहरू, म तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् ल। म चाहिँ यो माथिल्लो गराएको त्यो तर्फ नै गराएदेखि मुनतिर आइपुगेको थिएँ होइन। यो गरामा चाहिँ पुरा झार जङ्गल पनि आएको रहेछ हो। मम्मीले मुला छर्नु भएको रहेछ। अन्त तपाईँहरूलाई पनि देखाउन भनेर हिँड्छ, हेर्नुहोस् न। कस्तो मेरो मम्मी जोसिलो हुनुहुन्छ नि, छोरी चाहिँ अल्छे हो। यस्तो दामी छ यहाँनिर यो, के म त चिनिनँ हौ। यो त मुलासँग कुनि के छ साग, कुनि के साग हो मैले पटक्कै चिनिनँ। यो त हो मुला र कुनि के मिसाएर छर्नु मात्र छ नि। मटर रहेछ, मटरमा चाहिँ कुपिला लाग्दै रहेछ ल है। उयो फल्नु थाल्नु पनि यो छाङ्ग्रा बेगर पनि फल्छ अरे। हेर्नु अलिक ओचो खालको रहेछ, छाङ्ग्रा हाल्नु भएन रहेछ मम्मीले। यतिकै पनि फल्छ, यो त मिठो हुन्छ। मुला र मटर रहेछ, तर साह्रै बाक्लो रहेछ। त्यतिकै अब फल्न आँटेको रहेछ। मुला मटर यस्तो रहेछ ऊ, तर साग रहेछ पुरा छ पुरा। कुनै गरा खाली छैन। अब घरको अलिक अगाडि पनि छ, म त्यो पनि देखाउँछु तपाईँहरूलाई। यो चाहिँ बिन रातो भएर पाक्छ। देखाउँदा देखाउँदै अब फेरि घरको अगाडि आइपुगेछु। यहाँ चाहिँ मेरो छोराको एकदम फेभरेट गाजर रहेछ। गाजर यसरी फल्दैछ, कस्तो दामी। बेसी लामो हुन्छ होला भिडियो है, म यति मात्रै देखाउँछु। अझै तपाईँहरूलाई फेरि नेक्स्ट भिडियोमा देखाउँछु ल। अरू पनि छ यता ऊ पर पुरा छ, म भोलि देखाउँछु तपाईँहरूलाई। बाई बाई, हेर्दै गर्नुहोस् मेरो ब्लग है, कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोस्। मेरो मम्मीको सब्जी गार्डनहरू कस्तो रहेछ भन्नुहोस् ल। बाई बाई। गाजर यस्तो दामी छ, हेर्नु चाहिँ। बाई बाई त भने होइन, तर फेरि के भयो भन्दाखेरि मम्मी बजार जानुभएको थियो र बजारबाट आउनुहुँदैछ अरे होइन। अन्त के लिएर आउनु भएको छ भनेर देखाउँछु ल म तपाईँहरूलाई। त्यो सामान लिन जाँदैछु रोडमा। घर चाहिँ माथि छ, यसो देख्छ बस्तीको घर कस्तो हुन्छ। जङ्गलै जङ्गल छ, तर पनि आफ्नो घर हो, जन्मेको ठाउँ, एकदमै माया हुन्छ, माया लाग्छ। हेर्नुहोस् ल, मम्मी आउनुहुँदैछ। म चाहिँ रोडमा आइपुगेर यहाँ मासिर पर्खिरहेको थिएँ। बुवा चाहिँ उतल हुनुहुन्छ हो, अनि गाडी पनि आउँदैछ यहाँनिर। यो घरमा हेर्नु कस्तो मजाको यो प्लान्ट, कति दामी थियो। गाडी पनि आउँदैछ, हेर्नुहोस् ल। मम्मी आउनुभयो भनेर आएको के भएछ, सामान मात्रै पठाउनु भएको त बुवा पछाडि डोको लिएर। म चाहिँ त्यही यहाँनिर चाहिँ डरलाग्दो सामान छ भन्नुहुन्छ चाहिँ। अब गएको हामी फेरि तपाईँहरूलाई बिदा मान्छु ल। यति नै, बाई बाई, हेर्नुहोस् ल कस्तो चाहिँ लाग्दो रहेछ। दुःख गर्नुपर्छ बस्तीमा बसेर है। हुन्छ, बाई बाई।
लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोस् ल सबैले हेरेपछि. त्यति भन्दै म बिदा हुन्छु. बाई बाई.